जन्म भएको उहाँ तथागत सम्बुद्ध भगवानलाई शिरोपर धारण गर्दै भगवानले देशना गरिएका 84,000 धर्मस्कन्धहरूलाई पनि शिरोपर धारण गर्दै ती धर्मस्कन्धहरूलाई आजसम्म सम्हाल्दै ल्याउनु भएको सङ्घ गुरु भन्तेजीहरूलाई पनि शिरोपर धारण गर्दै साथै यो पतित सम्पद चक्रलाई रचित गरिदिनु भएको गुरु विमल भन्तेजीलाई पनि शिरोपर धारण गर्दै यो पतित सम्पद चक्र म्यामा भाषामा थियो, अहिले नेपाली भाषामा रचित गरिदिनु भएको गुरुहरूलाई पनि शिरोपर धारण गर्दै साथै सर्वप्रथम आफूलाई मार्गदर्शक गर्ने प्रज्ञाश्री भन्तेजीलाई पनि शिरोपर धारण गर्दै आफूभन्दा ज्येष्ठ भइएका सम्पूर्ण सङ्घहरूलाई शिरोपर धारण गर्दै र आफूभन्दा कान्छा भइएका सङ्घहरूमा मैत्री भावना फैलाउँदै यही मगो विमल भन्तेजीले रचित गरिदिएका 2 अलङ्कारबाट पूजा वन्दना गर्दछु। अविद्या र तृष्णा चारखाले उपादान कर्मले नाम रूप हुन्छ, बुटाबाट बिउ हुन्छ, बिउबाट बुट सन्धि भइरहने हुँदैन हेतु, कर्मले नाम कर्म सृष्टिकर्ता छैनन् स्वाभाविक धर्म, मर्नलाई जाँदैछ समय नटेर नमले दुई मूल 2 सत्ता 4 विभाग 12 अङ्ग मौलिक अर्थ र 3 सन्धि 2 हेतु 3 वट 3 काल 20 आकार र यी 8 मुखाग्र गरी अपबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। साधु साधु साधु। र अब पतित सम्पद चक्र देशना गर्नुभन्दा पहिले यहाँबाट के चाहिँ भन्न चाहन्छु त भन्दा सम्बुद्ध भगवानले अहिले यो पतित चक्रलाई वा धर्म देशना गर्नुभन्दा अगाडि उहाँको पारमिता काला भन्ने भने कतिसम्म पारमी धारण गर्नुभयो त भन्दा 4 असङ्ख्य 1 लाख कल्पभरि कतिसम्म पारमी धारण गर्नुभयो 4 असङ्ख्य 1 लाख कल्पभरि। यो 4 असङ्ख्य 1 लाख कल्पभरि पारमी धारण गर्नुभएको अहिले व्याधित लिएपछि अरे हुन त व्याधित भन्दाखेरि उहाँको सम्पूर्ण मनले चिताउँदाखेरि मनले नै चिताइराखेको व्याधितलाई हेर्नु भने 9 असङ्ख्य 1 लाख कल्प मुखले म भगवान हुन पा भनेर मुखले त्यसरी भनिराख्ने 7 असङ्ख्य 1 लाख कल्पभरि जब त्यो 16 असङ्ख्य 1 लाख कल्पभरि उहाँलाई व्याधित मिलेको थिएन, त्यसलाई नियत व्याधि पनि भनिन्छ। जब दीपङ्कर बुद्ध भगवानको समयमा उहाँ सुमेध ऋषिको भव थियो, त्यो दीपङ्कर बुद्ध भगवानको समयमा सुमेध ऋषिको भवबाट उहाँले जब आफ्नो कायबलले सम्पूर्ण बाटोमा श्रमदान गर्नुभएको समयदेखिबाट उहाँलाई व्याधित मिलेको। जब व्याधित मिलिसकेपछि उहाँले त्यो समयमा पनि मनन गर्नुभयो कि
अहिले मलाई दीपङ्कर बुद्ध भगवानले तिमी भद्रकल्प भन्ने समयमा गौतम बुद्ध भन्ने नामले प्रख्यात भएर सम्मा सम्बुद्ध भगवान हुनेछौ भनेर व्याधित्व दिनुभयो। जब त्यो समयमा व्याधित्व दिइसकेपछि उहाँले मनन गर्नुभएको अहिले सम्मा सम्बुद्ध भगवान हुनको लागि कति प्रकारका पारमी धारण गर्नुपर्दछ भनेर मनन गर्नुभयो सर्वप्रथम। त्यसरी मनन गर्दाखेरि सर्वप्रथम शील पारमी हो। त्यो शील पारमीमा पनि सर्वप्रथम दान पारमी हो। त्यो दान पारमी दान उपपारमी दान परमत पारमी भनेर 3 प्रकारले आउँछ। सर्वप्रथम दान पारमीबाट नै सुरु गर्नु पर्दो रहेछ भनेर उहाँले जब त्यसरी देख्नुभयो र पारमी धारण गर्दै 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 आउनुभएको र दान पारमी, शील पारमी, निखमा पारमी, प्रज्ञा पारमी, वीर्य पारमी, खन्ती पारमी, सत्य पारमी, अधिष्ठान पारमी, मैत्री पारमी भनेर जम्मै पारमी 10 प्रकारका जम्मै पारमी कति प्रकारका 10 प्रकारका। अहिले यहाँबाट भनेको उहाँ सुनेको छ? सुन्नेछ भन्तेज्यू सुन्नेछ। जम्मै पारमी 10 प्रकारका। यो 10 प्रकारको पारमीमा दान पारमी, दान उपपारमी, दान परमर्थ पारमी भन्दाखेरि यो 10वटामा अझै 3टा मिलाउँदाखेरि 10 त्यहाँ 30 सम्पूर्ण पारमी कति हुन्छ त भन्दा 30 प्रकारका पारमी हो। त्यो 30 प्रकारको पारमी मध्येमा अब सम्पूर्ण यो समयमा यस्तो भनेर त म बताउँदिनँ। र अहिले वैशन्तर राजाको पालामा उहाँले सम्पूर्ण दान गरेर अलि उहाँ राजा भएको बेलामा राजपाटहरूबाट पनि सम्पूर्ण श्वेत हात्तीसम्म दान गरेर उहाँलाई हो त्यो राजपाटबाट निकासित भए पश्चात पनि वनमा गएर पनि आफ्ना छोराछोरीहरू पनि दान गर्नुभयो। आफ्ना छोराछोरी पनि दान गरेर अनि मध्य देवी भन्ने उहाँकी स्त्री पनि दान गर्नुभयो। त्यो दान गरिसके पश्चात जब अन्तिम भए त्यो समयको सम्पूर्ण दान पारमी, शील पारमी, निखमा पारमी, प्रज्ञा पारमी आदि गरेका 10 पारमीहरू पूर्ण भइसके पश्चातमा तुष्ट देवलोकमा श्वेत केतु नाम गरिएर देवलोकमा प्रख्याति देवता हुनुभएको थियो। त्यो प्रख्याति देवता भएको समयमा सुदोवास वर्मलोकका वर्माजीले सुदोवास निवासी भएका वर्मलोकका वर्माजीले हो यो मनुष्यलोकमा आएर हे मनुष्यहरू हो आजदेखि 1000 वर्षपछि हो यो मनुष्यलोकमा सम्मा सम्बुद्ध भगवान उत्पन्न हुनुहुन्छ भनेर कोलाह गरिदिन्छन्। कोलाह भन्ने पनि कति प्रकारका हुन्छन् त भन्दाखेरि कल्प कोलाह, बुद्ध कोलाह अनि मोनेय कोलाह, मङ्गल कोलाह भनेर यसरी अनि हो यो कोलाह हुन्छ। यी 4 प्रकारका कोलाह मध्येमा अहिले बुद्ध कोलाह जब त्यसरी सम्मा सम्बुद्ध भगवान उत्पन्न हुनुहुन्छ भनेर उहाँले जब हो त्यो माथि आकाशबाट आजका 1000 वर्षपछि यो मनुष्यलोकमा सम्मा सम्बुद्ध भगवान उत्पन्न हुनुहुन्छ भने पश्चात यो मनुष्यलोकको 1000 वर्षपछि उहाँको आयु जब देवलोकबाट आयु संस्कार त्याग गर्ने समय
देवलोकबाट आयु संस्कार त्याग गर्ने समयमा देवता आदि गरिएका वर्माहरू पनि शहीद भएर उहाँलाई अब यतिखेर त तपाईँको सम्पूर्ण पारमे पूर्ण भएर अहिले भगवान हुने समय भएको छ। तपाईँ अब यो देह त्याग गरेर भगवान हुनको लागि मर्त्य लोकमा मनुष्य लोकमा प्रवेश हुन पर्यो भनेर बिन्ती गर्दछन्। जब त्यो मनुष्य लोकमा प्रवेश हुन पर्यो भन्ने बिन्तीलाई उहाँले एक क्षणिक अस्वीकार गर्नुभयो। किन एक क्षणिक अस्वीकार गर्नुभयो त भन्दा अहिले फेरि त्यो समयमा बुद्ध अतीतका बुद्धहरूले कस्तो प्रकारले भगवान भएका रहेछन् भनेर हेर्दाखेरि सर्वप्रथम केलाई हेर्नु पर्दो रहेछ त भन्दा राम्रो भइएको ठाउँलाई हेर्न पर्दो रहेछ। त राम्रो भएको भगवान हुन सक्ने ठाउँ चाहिँदो रहेछ भनेर विचार गर्नुभयो। अनि त्यहाँबाट कुल घरान हेर्न पर्दो रहेछ भनेर कुल घरानलाई विचार गर्नुभयो। ठाउँ भन्ने केलाई भन्छ त भन्दा मध्यम देश भन्ने ठाउँमा मात्र भगवान उत्पन्न हुनुहुँदैछ भनेर त्यसलाई हेर्नुभयो। कुल घरान भन्ने शुद्ध कुल भइएका व्यक्तिहरूलाई हेर्न पर्दो रहेछ भनेर अनि क्षत्रिय कुल शुद्धोधन राजा मेरा पिता हुने रहेछन् भनेर त्यसलाई हेर्नुभयो। अनि मातालाई हेर्नुभयो। अनि जब त्यसरी सही कुल सही घरान मातालाई हेरिसके पश्चात माताको पनि अनि ठिक्क मध्यम समय उहाँको बाल्यकालमा सही प्रकारले भइएकी मातालाई हेरेर अनि बल्ल उहाँ हो यो मनुष्य लोकमा महामाया देवीको गर्भमा गर्भधारण गर्नुहुन्छ। महामाया देवीको गर्भमा गर्भधारण गरिसके पश्चात अनि 5 दिनमा उहाँको न्वारण हुन्छ। गर्भधारण गरिसके पश्चात उहाँको 10 महिनामा जन्म भएपछि 5 दिनमा उहाँको न्वारण हुन्छ। त्यो जन्मको समयमा भन्न खोजेको तात्पर्य त के त भन्दा त्यो ठाउँमा कपिलवन भन्ने ठाउँमा उहाँको राजधानी थियो। अनि हो त्यो राजधानीमा उहाँले जन्म लिएको समयमा कहाँ जन्मिनु भएको त भन्दा लुम्बिनी भन्ने बगैँचामा। त्यो लुम्बिनी भन्ने बगैँचामा जन्म लिएर हुन त त्यो ठाउँमा दुईपट्टिका राजप्रजाहरू जन्म भएको ठाउँ भएको हुनाले उताकाले हाम्रो सहरमा आउनुभएको महामाया देवी यी जन्मेको बालक पनि हाम्रा भनेर त्यहाँ तानातान पनि भएको छ। र यताकाले हाम्रो राजकुल घरानका हुन् यिनी हाम्रा हुन् भनेर त्यसरी त्यहाँ तानातान गरिरहेका छन्। र अहिले जब त्यसरी तानातान गर्दाखेरि कपिलवनका राजा शुद्धोधन राजाले नै ती बालकलाई आफ्नो राजधानीमा फर्काएर लान्छन्। जब आफ्नो राजधानीमा फर्काएर ल्याइसकेपछि जन्मिने समयमा पनि उनी जन्मिँदाखेरि भैमा झर्न नदिकन देव बर्मादीले हातमा राखेका थिए। त्यही जन्मेको बेलामा पनि ज्येष्ठोऽहं लोकस्मि श्रेष्ठोऽहं लोकस्मि अग्रहं लोकस्मि भनेर 3टा शब्द बोल्नुहुन्छ। मयम अन्तिम जाति नथि दाने पुनः भगवती भनेर यी शब्द भनिसके पश्चात उहाँले ज्येष्ठोऽहं लोकस्मि लोकमा सबभन्दा म ज्येष्ठ हुँ, मभन्दा ज्येष्ठ कोही पनि छैन।
अग्रहम लोकस्मी मभन्दा लोकमा अग्र भइएको व्यक्ति कोही पनि छैन। श्रेष्ठहम लोकस्मी मभन्दा श्रेष्ठ उत्तम पुरुष यो लोकमा कोही पनि छैन भनेर जन्मेकै दिनमा यी उद्धान गर्नुभएको थियो। मयम अन्तिम जाति, मेरो यो जन्म अन्तिम हो। नथी दाने पुनः भगवती, अब अर्को जन्म भन्ने मेरो छैन भनेर पनि उद्धान गर्नुभएको थियो जन्मेकै दिन। जब त्यसरी जन्मेको दिनमा उद्धान गरिसके पश्चात कपिलवन भन्ने ठाउँमा मलाई राजगृह आफ्नो राजधानीमा लिएर जान्छन्। राजधानीमा लिएर गइसकेपछि त्यो समयमा त्यहाँ कालदेव महर्षि भन्ने हुनुहुन्थ्यो। कि ती कालदेव महर्षिको कतिसम्मका शक्तिमान हुनुहुन्थ्यो त भन्दाखेरि एउटा हात अहिले खुम्चाइराखेको छ भने पसारेको बेलामा यहाँबाट देवलोक ब्रह्मलोकसम्म पनि पुग्न सक्ने ध्यान सिद्धि भइएका थिए ती कालदेव महर्षि भन्ने। अनि ती महर्षि पनि सुयोधन राजाले पहिल्यै समयदेखि नै उहाँलाई बहुतै मान्ने, त्यही कपिलवनमा नै उहाँ निवास गर्नुहुन्थ्यो। त्यही कपिलवनमा नै निवास गर्दा त्यही राजधानीमा नै उहाँले भोजन लिनुहुन्थ्यो, भोजन ग्रहण गर्नुहुन्थ्यो। त्यहाँ राजधानीमा नै भोजन ग्रहण गरेर उहाँ त्यो समयमा अहिले पसारेको हात खुम्चाएको समयमा देवलोक एकछिन म विश्राम गर्छु भनेर गएका देवस्थानमा बसेर पछि उहाँ कता के रहेछ भनेर यसो दाहिने बायाँ घुमाएर हेर्दाखेरि चाहिँ बोधिसत्व सिद्धार्थ कुमारको जन्म उत्सवमा देवताहरूले त्यहाँ ठुलो उत्सव मनाएर नाच्ने गाउने गरिरहेका थिए। त्यो नाच्ने गाउने गरेको समयमा उहाँले ती देवताहरूलाई ए तिमीहरूले यस्तो धुमधामको के को निम्ति यसरी उत्सव गरिरहेका छौ भनेर सोद्धाखेरि ए महर्षिज्यू, तपाईँ त्यही कपिलवन भन्ने ठाउँबाट यहाँ आउनुभएको हो। त्यो कपिलवनमा अहिले मनुष्यलोकमा बोधिसत्वको जन्म भइरहेको छ। ती बोधिसत्वको जन्म भएकोमा हामीहरूले खुसियालीको उत्सव मनाएका हौँ भनेर भन्दाखेरि म त्यहीँबाट आएँ, मलाई थाहा थिएन भनेर उत्तिखेर फेरि हो यो मनुष्यलोक कपिलवनमा आइपुग्छन्। जब मनुष्यलोक कपिलवनमा आइपुग्दाखेरि उहाँले सिधै नै उहाँ कहाँ जानुहुन्छ त भन्दाखेरि सुयोधन राजाको राजदरबारमा जानुहुन्छ। जब महर्षि आएको देखेर आजै जन्मेको बालक महर्षिलाई ढोक वन्दना गरेर आशीष माग्न पर्यो वा प्रार्थना गर्न पर्यो भनेर आफ्नो काखमा आफ्नो छोरालाई लिएर आउनुभएको सुयोधन महाराज। त्यो समयमा नानी बाबु यहाँ त महर्षि हुनुहुन्छ, यहाँलाई ढोक वन्दना गर बाबु भनेर हात जोड्न लगाउँदाखेरि ती सिद्धार्थ कुमार अथवा सानो बालक बोधिसत्वको खुट्टा चाहिँ उहाँको श्रीमाथि आफसे आफ उचालिँदै श्रीमाथि पुगे अरे। जब त्यो समयमा ती कालदेवला महर्षिले आश्चर्य मान्दै हौ यी कस्ता खाले बालक रहेछन् भनेर उहाँको सम्पूर्णलाई हेर्नुहुन्छ। अनि त्यसरी उहाँले ध्यानले विचार गरेर हेर्दाखेरि यहाँ बालक चाहिँ बुद्धत्व प्राप्त गरेर सम्पूर्ण यी भइएका प्राणीहरूलाई धेरैलाई उपकार गर्नुहुँदैछ, धेरैलाई संसारको दुःख चक्रबाट
छुटकार गराउने धर्मदेशना गर्दै धर्मको रसपान गराउँदै छुटकार गराउनु हुनुहुँदैछ भन्ने देख्नुभयो। जब त्यसरी देखिसकेपछि हो त छुटकार गराउनु हुँदैछ भन्ने देखाइले उहाँ खुसी भएर हाँस्नुहुन्छ। सर्वप्रथम उहाँ के गर्नुहुन्छ त भन्दा हाँस्नुहुन्छ। सर्वप्रथम उहाँ के गर्नुहुन्छ? हाँस्नुहुन्छ। त्यहाँ पश्चात उहाँले फेरि आफूलाई हेर्नुहुन्छ। उहाँ त बुद्धत्व प्राप्त गरेर सम्पूर्ण धेरै प्राणीहरूलाई हो यो धर्म देशना रसपान गराउँदै यो दुःखको भवसागरबाट छुटकार गराउनु हुनुहुँदैछ भनेर। अनि म चाहिँ त्यो समयमा छुटकार गर्नेमा छुटकार हुनेमा चुकी छैन भनेर हेर्दाखेरि आफू चाहिँ उहाँ बुद्धत्व प्राप्त नगर्दै अघि नै 6 वर्ष अगाडि मृत्यु भएर जाने रहेछु भन्ने देखेर रुनुहुन्छ। अरे एकपालि हाँस्नुहुन्छ, एकपालि रुनुहुन्छ। अनि रोएको कारण हाँसेको कारण भन्दै महाराजले महर्षिज्यू कुनै मेरो बालकको गल्ती भयो भने क्षमा गरिदिनु होला भन्दाखेरि मलाई क्षमा माग्नु पर्दैन। किन तपाईँ यसरी सर्वप्रथम रुनुभयो, यसरी सर्वप्रथम हाँस्नुभयो अनि पछिबाट तपाईँ किन यसरी रुनुभयो, यो के कारण हो भनेर सोद्धाखेरि हे महाराज यी बालक अहिले सम्पूर्ण संसारको दुःख चक्रबाट आफै पनि छुटकार भएर सम्पूर्ण दुःख चक्रमा फँसिरहेका प्राणीहरूलाई पनि धर्म देशना गर्दै छुटकार गराउने बालक बुद्ध सम्बुद्ध भगवान हुने बालक हुन् भन्दै म सर्वप्रथम उहाँको गुणलाई सम्झेर हाँसेको हो। अरे नम्बर 2 रोएको कारण के हो त भन्दाखेरि म त्यो समयमा उहाँले धर्म देशना गर्दाखेरि सुन्न सक्ने रहेछु कि रहेनछु भनेर आफूलाई हेर्दाखेरि त उहाँ बुद्धत्व प्राप्त नगर्दै अघि नै मेरो मृत्यु हुने रहेछ भनेर आफूलाई हेरेर म रोएको। अरे अहिले भन्नको तात्पर्य के हो त भन्दाखेरि उहाँ पनि सच्चै भन्ने भने 40 कल्प अघि 40 कल्प पछि एक प्राणीको हो यो प्राणी 40 कल्प अघि के भएर आएको थियो, कस्तो भएर आएको थियो, कुन भावमा पुगेको थियो, कस्तो प्रकारले आएको हो भन्ने सम्पूर्ण 40 कल्प अघिको जान्न सक्नुहुन्थ्यो। अरे अब के हुन्छ भनेर उता 40 कल्प आउनेलाई पनि जान्न सक्नुहुन्थ्यो। अरे त्यति शक्ति थियो उहाँको। तापनि उहाँले गरिएको ध्यान तपस्याहरू अहिले सम्बुद्ध भगवान हुने बेलामा संसारको दुःख चक्रबाट छुटकार हुने बेलामा उहाँ त्यो समयमा सुन्न नसक्ने भावमा पुग्ने रहेछु भनेर रुनु भएको, अरूप भवनमा पुग्ने रहेछु भनेर रुनु भएको भन्दाखेरि जति नै ध्यान गरे तापनि ध्यानले मात्रै छुटकार चाहिँ मिल्दैन भन्ने अर्थ लाग्छ कि लाग्दैन? ध्यानले छुटकार मिल्दैन भन्ने अर्थ लाग्यो। र हो यो छुटकार केले हुन्छ त भन्दा सही जानेर सही ज्ञान पाइयो भनेदेखि बल्ल छुटकार हुन्छ। अरे तपाईहरूले सही जान्न केलाई जान्न पर्छ त भन्दा सर्वप्रथम भगवानले पनि भगवान नहुँदै बोधिसत्व अब म ध्यान बस्छु भनेर जब त्यो समयमा हुन त 4 प्रकारका निमित्त देखेर वन निस्किनु भयो अनि 6 वर्षसम्म दुःख र चर्या गर्नुभयो। 6 वर्षसम्म दुःख र चर्या गरेर अनि अन्तिम मध्यम मार्ग अपनाएर जब सुजाता भन्ने उपासिकाले उहाँलाई
खीर दान गरिसके पश्चात हो त्यो खीरलाई ग्रहण गरिसकेपछि म भगवान हुने रहेछ भने उहाँले यो दान गरेको पात्र जुन हो यो नदीमा विपरीत बगेर जाओस् भनेर फालिदिँदाखेरि त्यो पात्र पनि विपरीत बगेर जान्छ। बिचमा यहाँ भएका घटनाहरू त थुप्रै छन्। ती घटनाहरू त म अहिले भन्दिनँ, सके तपाईँलाई पनि थाहा छ होला। तर अहिले जब त्यसरी उहाँले त्यो खीर भोजन ग्रहण गरिसके पश्चात भिक्षा पात्रलाई विपरीत बगेर जाओस् भनेर अधिष्ठान गरेर फालिदिनु भएको विपरीत बगेर जान्छ र कालो भन्ने नागको शिरमा टङ्ग पर्छ। त्यो समयमा त्यो कालो भन्ने नाग हो, त्यो नाग चाहिँ एक बुद्ध उत्पन्न हुँदाखेरि एक पालि उठेको अनि फेरि सुत्यो भने अर्का बुद्ध उत्पन्न हुँदाखेरि बल्ल उठ्थ्यो अरे। त्यो समयमा त्यो नागले के भन्छ त भन्दा हो यो संसारमा पनि बुद्धहरू कति उत्पन्न हुने रहेछन् भनेर सोच्थ्यो अरे। र त्यतिखेर त्यो समयमा त्यसरी हो त्यो भिक्षा पात्र विपरीत बगिसकेपछि जब उहाँ अब म ध्यान गर्छु भनेर अनि जग्गा खोज्दै हिँडेको बेलामा सोथिया भन्ने ब्राह्मणले कुश घाँस 8 मुठी लिएर हिँडिरहेको समयमा उहाँसँग भेट हुन्छ र भेट हुँदाखेरि यहाँ चाहिँ अति उत्तम भइएको झल बल्दो कति रूप राम्रा भएका व्यक्ति अनि यो समयमा उहाँले निश्चय पनि ध्यान बस्नको लागि आसन खोज्नु भएको होला भनेर कति 8 मुठी घाँसलाई उहाँलाई दान गर्नुहुन्छ। जब त्यो 8 मुठी घाँसलाई लिएर अनि जब पलङ्क बनाएर हो त्यो 8 मुठी घाँस बिछाएको पलङ्कमा महापलङ्क भन्ने बनेको हो। त्यो महापलङ्कमा उहाँले जब अधिष्ठान गर्दै अघि नै मनन गर्नुभएको कुरालाई हेर्ने हो भनेदेखि प्राणीहरू अहिले यसरी जन्मदै मर्दै गरेका छन्। यो जन्म मृत्यु कसरी कहाँबाट भयो भनेर हेर्दाखेरि सर्वप्रथम केलाई विचार गर्नुहुन्छ त भन्दा विज्ञान भन्ने विज्ञान भन्ने भयो। प्रतिसन्धि विज्ञान, पवर्टी विज्ञान, च्युति विज्ञान भनेर 3 प्रकारले भन्नुभएको छ। हुन त उहाँले मनन गर्दाखेरि त विज्ञान चित्त भनेर एउटैलाई मनन गर्नुभएको थियो। हो यो विज्ञान चित्त भन्ने जान्ने चित्त हो। त्यो जान्ने चित्तले के भयो त भन्दा नाम रूप भयो। नाम रूपले के भयो त भन्दाखेरि चलायतना आँखा कान नाक जिब्रो शरीर भयो। अनि हो त्यो आँखा कान नाक जिब्रो शरीर भइसके पश्चात वेदना भन्ने दुःख सुख उपेक्षा 3 प्रकारको भोग गर्ने वेदना भयो। हो त्यो वेदनाको कारणले गर्दाखेरि तणा भयो। तणाले उपादानले कर्मले फेरि जन्म। त्यसरी हो यो अनुनामलाई मनन गर्नु भन्छ। जन्म जातिले जराले व्याधिबाट मृत्यु भइसकेपछि फेरि विज्ञान अनि विज्ञानबाट नामरूप अनि फेरि त्यही नामरूपबाट विज्ञानबाट नामरूप त्यसरी मनन गर्नुहुन्छ। त्यसरी मनन गरेर अनि हो त्यो विज्ञान छैन भने सर्वप्रथम अनुलोमलाई मनन गरिसकेपछि पछिबाट फेरि प्रतिलोमलाई मनन गर्नुहुन्छ। अनि हो त्यो विज्ञान छैन भने नामरूप छैन भनेदेखि सलायतना आँखा कान नाक जिब्रो शरीर मन हुँदैन। आँखा कान नाक जिब्रो शरीर मन नभएपछि फस्छ भन्ने ठोक्किने छोइने वा हो त्यो फस्छ चेतना संस्कार चेतना नयाँ बनाउने चेतना हो त्यो हुँदैन। हो त्यो नयाँ बनाउने चेतना भएन भने वेदना हुँदैन। वेदना भएन भनेदेखि तणा हुँदैन। तणा भएन भनेदेखि उपादान हुँदैन।
उपादान भएन भनेदेखि कर्म हुँदैन। त्यसरी फेरि पटिलम भन्नेलाई मनन गर्नुहुन्छ र जब उहाँ त्यसरी होतो उत्तम भइएको पलङ्कमा ध्यान बसेको समयमा यसरी अनुलोम पटिलम मनन गरिसके पश्चात अनि जब हुन त त्यहाँ पनि ध्यान बसेको बेलामा मारनाथले आएर धेरै प्रकारले बाधा गरेको थियो। मारनाथले आएर बाधा गरेको र हो त मारनाथलाई जब उहाँले जित्नुभयो, विजय गर्नुभयो, तब त्यसरी विजय गरिसके पश्चात तब सर्वप्रथम उहाँले पहिले नै सानाको 3 महिनाको भावमा 3 महिना भएको समयमा उहाँले राजाहरूले रोपाइँको उत्सव वा खेत जोताइको उत्सव गरेको बेलामा अनि त्यो बेलामा उहाँ ध्यान बस्दाखेरि आश्वास प्रश्वासबाट नै सुरु गर्नुभएको थियो। हो त आश्वास प्रश्वासबाट सुरु गरेकोलाई सम्झेर त्यतिखेर आश्वास प्रश्वासबाट सुरु गरेर प्रथम परमा दिव्य चक्षु ज्ञान भन्ने प्राप्त भएको, द्वितीय परमा आसवनुसय ज्ञान अरे दिव्य चक्षु ज्ञान अनि पुब्बे निवासानुसति ज्ञान अरे पूर्व भएको सम्पूर्ण जान्ने ज्ञान। अन्तिम समयमा चाहिँ जब अन्तिम पर भएको बेलामा चाहिँ आसवनुसय ज्ञान भन्ने अनि सम्पूर्ण काम आश्रव, भव आश्रव, दिठा आश्रव, अभिज आश्रव आदि गरिएका आश्रव धर्म क्षय भइएको, नाश भइएको ज्ञान प्राप्त गरेर सर्वोत्तम भगवान हुनुभएको थियो। सर्वोत्तम भगवान भइसके पश्चात त्यहाँबाट बल्ल भगवानले त्यो समयमा आश्रवनुसय ज्ञान प्राप्त गरेको बेलामा हो यो अविद्या पचया संखार, संखार पचया विज्ञान, विज्ञान पचया नाम रूपम, नाम रूप पचया सलायतनम, सलायतन पचया फस, फस पचया वेदना। सुन्न सजिलै भएछ? हजुर सजिलो भाषा भन्तेजी, राम्रो सुन्ने छ, राम्रो सुन्ने छ। सलायतन पचया फस, फस पचया वेदना, वेदना पचया तणहा, तणहा पचया उपादान, उपादान पचया भव। यसरी त्यो समयमा मनन गर्नुभएको थियो। जब उहाँ भगवान भइसकेपछि यसरी मनन गरेर अनि त्यतिखेर जुन बेला भगवान हुनुभयो, भगवान भएपछि अनि यतिखेर सम्पूर्ण लोभ, दोष, मोह, माया, इच्छा, मत्सर्य आदि गरिएका क्लेशहरूलाई निभाए भनेर अनेक जाति संखार, अनेक जाति संखार सन्धा विषम अनि विषम भन्ने गाथालाई पनि उहाँ मनले नै उदान गर्नुभयो। तब त्यसरी उदान गरिसके पश्चात अनि 7 सप्ताह एक ठाउँमा 7 दिनको सप्ताह त्यही जहाँ बोधि वृक्ष थियो त्यही बोधि वृक्षमा 7 दिनको सप्ताह अनि अर्को ठाउँमा फेरि आँखा झिमिक्क नगरिकन त्यही बोधि वृक्षलाई हेरेको 7 दिनको सप्ताह। यस्ता प्रकारका 7 दिन 7 दिन 7 दिन गरेर 7 सप्ताह उहाँले मुखमा पानी पनि नलगाइकन अनि भोजन पनि ग्रहण नगरिकन 749 दिनसम्म 749 दिनसम्म 30 सप्ताह गरिसके पश्चात त्यो बेलामा अब सर्वप्रथम उहाँले दान पारमी, दानको पारमी भने चाहिँ अघि दान परमत पारमी, लोकतचर्यम, न्याथतचर्यम, बुद्धतचर्यन्ती भनेर अनि
चार असङ्ख्य 1,00,000 कल्पभरि पारमी धारण गर्दै पाल्नु भएको सम्मा सम्बुद्ध भगवान जब बुद्धत्व प्राप्त गरिसके पश्चात 7 सप्ताहहरू पूर्ण भएपछि अब म कसलाई देशना गर्ने भन्छ। त्यहाँ त्यतिखेर देवताहरू पूर्वमा आफन्ती पर्ने ती सत्तु मधु दान गर्ने व्यक्तिहरूलाई देवताहरूले अहिले हो यो अझ बाल वृक्ष मुनि वहाँ भगवान विराजमान भइराख्नु भएको छ। हो त्यो ठाउँमा गएर तिनीहरूले ल्याएको आहार भोजन उहाँलाई दान गर भनेर सर्वप्रथम दान गर्न पनि ती देवताहरूले आकाशवाणी गरेर त्यहाँ गएर ती सट्टुमधु दान गर्ने दुई भाइले सट्टुमधु दान गर्दछन्। जब त्यसरी दान गरिसकेपछि त्यो भोजनलाई ग्रहण गरिसके पश्चात उहाँले अब यतिखेर म कला देशना गरौँ भनेर सम्पूर्ण प्राणीहरूलाई यहाँ भइएका प्राणीहरूलाई विचार गरेर हेर्दाखेरि आफूले पाएको बाटो एक प्रकारको, अहिले सम्पूर्ण प्राणीहरूले देखेको बाटो एक प्रकारको हुँदाखेरि अलिकति मन पनि घटेर आयो। अरे हो त्यो बेलामा के भन्नुभएको छ त भन्दाखेरि अहिले मैले पाएको बाटो एक प्रकारको छ, यी प्राणीहरू उल्टो बगिरहेका छन्, यिनीहरूलाई देशना गरेर हुँदैन होला भनेर अनि अलिकति मन घटेको थियो। र त्यो बेलामा सम्पत्ति नाम गरिएका वर्माजीले आएर त्यसै तु भगवा धम्मम, भगवानले धर्म देशना गरिदिनु, भगवानको धर्म देशना गर्नको लागि रुचि छ भगवान। अनि हो यो 4 आर्य सत्य जुन 16 प्रकारका भइएका सम्पूर्ण यी आर्य सत्य धर्म देशनालाई देशेतु देशना गरिदिनु भगवान भनेर माग गर्दाखेरि त्यो बेलामा सम्मा सम्बुद्ध भगवानले अहिले म दुःख र चर्या नगर्दै अघि नै 6 दिनसम्म आलर राम उदक ऋषिहरूसँग उहाँहरूलाई गुरु स्थापन गरेर अघि आचरण गरेको थिए। तिनीहरू छन् कि भनेर हेर्दाखेरि उनीहरू पनि एकजना 6 दिन अगाडि, एकजना 1 दिन अगाडि बितिसकेका छन्। बितिसकेर उहाँहरू पनि धर्म सुन्न नसक्ने भावमा पुगेछन्। उहाँहरूको लागि पनि अब हो यो देशना काम लागेन भनेर अनि त्यहाँबाट अब म कला देशना गर्ने भनेर हेर्दाखेरि उहाँ दुःख र चर्या गरेको समयमा उहाँलाई सेवा सत्कार गरिएका ती 5 जना कोडन्या आदि गरेका ऋषिहरू थिए। ती ऋषिहरूलाई उहाँलाई तिनीहरूलाई यो समयमा देशना गर्न पर्यो भनेर अनि त्यतिखेर चक्रमण गर्दै चक्रमण भनेको आस्ते आस्ते हिँड्दै त्यो गयाबाट कहाँसम्म आइपुग्छ त भन्दाखेरि बनारस भन्ने ठाउँमा हिँड्दै आउँछ। जब त्यो हिँड्दै आएको बेलामा बाटामा उपक भन्ने एकजना उपासकसँग भेट हुन्छ। ती उपासकले देख्दाखेरि यहाँ त उहाँ चाहिँ कला मान्थे त भन्दाखेरि निर्गन्थनाथ नाङ्गा पाटीलाई मान्थे। नाङ्गा पाटीका चेला हुन्थे नि, परिभोज पाटीका चेला हुन्थे नि। र त्यसरी उहाँले अहिले हामीले मानिसित त अहिले भिन्दै छन्, यिनी चाहिँ यिनका गुरु को रहेछन् भनेर सोद्धाखेरि भगवानले म सम्पूर्ण लोभ दोष मोह माया ईर्ष्या मत्सर्य आदि गरेका क्लेशहरूलाई निखारिसकेको जिन हुँ भन्दाखेरि हुपेय भन्छन्। हुन सक्छ भन्दै आफ्नो बाटो लाग्छन्। हुन त पछि त
त्यो शब्दले गर्दाखेरि त्यहाँबाट उनको घर गृहस्थी भए पश्चात ती घर गृहस्थीमा बाधा परेर आएर चिवर लगाउँछन् अरे। र अहिले भन्न खोजेको तात्पर्य के हो त भन्दाखेरि भगवान त्यसरी हिँड्दै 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 अनि बनारस आइपुग्नुहुन्छ र धर्मचक्र देशना गर्नुहुन्छ अरे। र अहिले हो यो धर्मचक्र देशना बनारसमा गर्नुभएको, तर अहिले मैले त धर्मचक्र देशना त भन्दिनँ। के चाहिँ गर्छु त भन्दाखेरि तपाईँहरूलाई अघि भनेको अभिजापचय संखार, अभिजापचय के हो संखार, यहाँबाट उत्तर गर्नुहोस् ल। अविद्यापचय संखार, संखारपचय विज्ञानम, विज्ञानपचय नाम रूपम, नाम रूपपचय सलायतनम, सलायतनपचय फस्सु, फस्सपचय वेदना, वेदनापचय तणहा, तणहापचय उपादानम, उपादानपचय भव, भवपचय जाति, जातिपचय जरा मरण शोक परिदेव दुःख दोमन सुपायस सम्भवन्ति। एवमेतस्स केवलस्स दुःख खण्डस्स समुदयो होति अरे। र अहिले भनिएको हो यो चाहिँ के हो त भन्दा पतित्य समुपाद चक्र के हो? प्रतित्य समुपाद चक्र भन्नाले के हो त भन्दा प्रतित्य भन्नाले कारण, प्रतित्य भन्नाले के हो समुपाद भन्नु कार्य, समुपाद भन्नाले के हो चक्र भन्नाले घुम्नु अरे। यो प्रत्यय समुपाद चक्र यो त भन्दा अहिले यहाँ हुन त यहाँ छडाइएको पनि छ, तापनि यो प्रतित्य समुपाद चक्र भन्नाले कारणमा तानिएर घुमिएको अरे। कारणमा तानिएर के भइएको घुमेको हुन त त्यहाँ माथि लेखे अनुसारले हेर्ने हो भनेदेखि उपकारी अग्रमा पण्डित विमल बन्देजीको उपनिषद अनुसार प्रतित्य समुपाद चक्र भनेर लेखिएको छ। तापनि अहिले बुझ्नको लागि कारणमा तानिएर घुमेको अरे चक्र भन्नाले फन्ती घुमेको। अन्त वट्ट भन्ने भने पनि के हो त भन्दा फन्ती घुमेको हो। यो प्रत्यय समुपाद चक्रमा अहिले हेर्ने हो भने कोठा कति कोठा छन् त भन्दा 4 कोठा। कति कोठा छन्? अहिले यो प्रत्यय समुपाद चक्रमा अनि हारीबाट भन्ने हो भने कति हारी छन् त भन्दा 8 हारी। कति हारी छन्? 4 कोठा 8 हारी 20 आकार भएको यो प्रत्यय समुपाद चक्रलाई सर्वप्रथम हारीबाट एकछिन भन्दै जान्छु। नम्बर 1 हारी के हो त भन्दाखेरि 2 मूल के हो? 2 मूल भन्नाले अभिजा र तणहा 2 मूल भन्नाले। नम्बर 3 हारी के हो त भन्दा 2 सत्य के हो? 2 सत्य भन्नाले समुदय सत्य दुःख सत्य, समुदय सत्य दुःख सत्य। किन 4 कोठा भएको हुनाले 2 जग्गा लेखिएको छ र 2 जग्गा नै भन्नु पर्दछ। अनि नम्बर 3 हारी कुन हो त भन्दा अतीतको कारण विभाग भन्नुहोस् त। अतीतको कारण विभाग, पशुपन्न कार्य विभाग भन्नुहोस् त। पशुपन्न कारण विभाग भन्नुहोस् त। अनागत कार्य विभाग भन्नुहोस् त। 4 विभाग अरे नम्बर 3 मा चाहिँ। नम्बर 4 के हो त भन्दा अघि भनेको 12 अङ्ग के हो? 12 अङ्ग अभिजा संखार विज्ञान नाम रूप सलायतन फस्स वेदना तणहा उपादान कम भव जाति जरा मरण यी 12 अङ्गलाई बताउनु भएको नम्बर 4 चाहिँ। हुन त यो 12 अहिले 2 मूल 2 सत्य भन्दै जाने भने हेतु भनेर पनि आउँछ र हेतुमा चाहिँ यहाँ हारी भनेर भनिँदैन। हेतु भन्नाले र मूल कारण भन्नाले
फरक छैन, बराबर नै हो। दुई मूल भन्ने पनि अविद्या र तणा, दुई हेतु भन्ने पनि तणा र अविद्या, अघि पछि मात्रै फरक हो। र दुई हेतु अनि तीन सन्धि अरे अनि पाँच हारीमा के आउँछ त भन्दा तीन सन्धि के आउँछ? तीन सन्धि। सन्धि भन्नाले के हो त भन्दा सहीमा त जोडिनु, तर सहीमा यता र आएर उता जोडिएको भनेर त्यसरी पनि लिन हुँदैन, त्यसलाई चाहिँ पछि बताउँछु। तीन सन्धि। अनि तीन सन्धिबाट अर्को हारी के हो त भन्दा तीन वट्ट के हो? तीन वट्ट भन्नाले क्लेश वट्ट भन्नुहोस् त, कम्म वट्ट भन्नुहोस् त, वट्टबाट तीन वट्ट छन्। कति वट्ट छन्? तीन वट्ट। अनि तीन वट्ट एक हारी र फेरि कालबाट भन्यो भने तीन काल। कति काल हुन्? तीन काल भन्नाले बितेको अतीत काल, अहिले क्षण क्षणमा भइरहेको 55 काल, पछि हुने अनागत काल, पछि हुने अनागत काल। अहिले तीन काल गर्दा 7 हारी। कति हारी भयो? 3 काल भइसके पश्चात अनि आकारबाट बन्यो भने 20 आकार छन्। कति आकार छन्? 20 आकार। नम्बर 1 कोठामा अघि 4 कोठा भन्ने थियो नि, नम्बर 1 कोठामा 5 आकार छन्। नम्बर 1 कोठामा कति आकार छन्? 5 आकार। नम्बर 1 कोठाका 5 आकार के हुन् भन्दाखेरि अभिजा, संखार, तणहा, उपादान, भव। अभिजा, संखार, तणहा, उपादान, भव यो 1 कोठामा छन्। कुन कोठामा छन्? 1 कोठाकालाई अतीतको कारणका 5 आकार भनेर भन्नु पर्दछ। के भन्नु पर्दछ? अतीतका कारणका 5 आकार। अहिले अतीत कारणका 5 आकार भर्दै अहिले 55 कार्यका पनि 5 आकार छन्। 55 कार्यमा कति आकार छन्? 5 आकार के हुन्छ भन्दाखेरि विज्ञान, नाम, रूप, सलायतन, फस, वेदना। विज्ञान, नाम, रूप, सलायतन, फस, वेदना चाहिँ 2 कोठामा छन्। कुन कोठामा छन्? 2 कोठाकालाई अहिले 55 कार्यका 5 आकार भनेर भन्नु पर्दछ। के भन्नु पर्दछ? 55 कार्यका 5 आकार। अहिले नम्बर 2 कोठामा 55 कार्यका 5 आकार भर्दै नम्बर 3 कोठामा 55 कारणका 5 आकार छन्। कति आकार छन्? ती 5 आकार के हुन् भन्दाखेरि तणहा, उपादान, भव, अभिजा, संखार। तणहा, उपादान, भव, अभिजा, संखार कुन कोठामा छन्? 3 कोठामा छन्। कुन कोठामा छन्? ती 3 कोठाकालाई 55 कार्यका 5 आकार भनेर भन्नु पर्दछ। के भन्नु पर्दछ? 5 कारणका 5 आकार भनेर भन्नु पर्दछ। नम्बर 3 कोठामा 55 कार्यका 5 आकार भर्दै नम्बर 4 कोठामा अनागत, नम्बर 3 कोठामा 55 कारणका 5 आकार भर्दै नम्बर 4 कोठामा अनागत कार्यका 5 आकार छन्। कति आकार छन्? 5 आकार। ती 5 आकार के हुन् भन्दा विज्ञान, नाम, रूप, सलायतन, फस, वेदना। विज्ञान, नाम, रूप, सलायतन, फस, वेदना कुन कोठामा छन्? 4 कोठामा छन्। ती 4 कोठामा भइएका 5 आकार चाहिँ अनागत कार्यका 5 आकार। अनागत कार्यका 5 आकार। कुन समयका भन्दा अनागत कार्यका 5 आकार। जम्मै कोठा कति कोठा त भन्दा 4 कोठा। कति कोठा? 1 कोठामा कति आकार छन् त भन्दा 5 आकार। कति आकार छन्? 4 पंचे 20 आकार र यी 8 हारीलाई मुखाग्र गरी अपबोध गर्नु नै
संसारको दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। साधु साधु साधु। यो संसारको दुःख चक्रबाट मुक्ति हुनको लागि हो यो पतित समाज चक्रलाई मुखाग्र पनि गर्नुपर्दछ। मुखाग्र गरेर अपबोध पनि गर्नुपर्दछ। मुखाग्र भनेको हिजो भने चाहिँ परियति शासन। शासनबाट भन्ने भने कति शासन छन् त भन्दा 3 शासन छन्। कति शासन छन्? परियति शासन भन्नुहोस् त। पटिपति शासन, पटिवेद शासन भनेर। र शिक्षा पदबाट हेर्ने हो भने पनि 3 प्रकारका छन्। परिज्ञाबाट हेर्ने हो भने पनि 3 प्रकारका छन्। ज्ञात परिज्ञान, किरण परिज्ञान, पाहना परिज्ञान भनेर। शिक्षा पदबाट हेर्ने हो भने पनि शील, समाधि, भावना भनेर 3 प्रकारकै छन्। र अहिले हो यो 3 प्रकारबाट अहिले अघि भनेको परियति शासन भन्नाले के हो त भन्दा हिजो पनि बताएँ। र अहिले कि चाहिँ आफूले पुस्तक किताब पढेर बुझ्नु जान्नु अरे कि चाहिँ आफूले किताब पुस्तक पढेर जान्न बुझ्न सकेन भनेदेखि गुरुले बताएकोलाई जान्न बुझ्न कोसिस गर्नु वा बुझ्नु भन्नेलाई परियति शासन भनेर भनिन्छ। अहिले यहाँबाट पनि यसरी धर्मदेशना गरिएको वा बुझाएको के शासन हो त भन्दा परियति शासन। के शासन हो? परियति शासन। अनि आफूले आचरण गर्नु चाहिँ पटिपति शासन। के शासन? आचरण गरेर अपबोध गर्नु चाहिँ वा निर्वाण प्राप्त गर्नु चाहिँ पटिवेद शासन। के शासन हो? र सर्वप्रथम तपाईँ हामीहरूलाई पटिवेद शासनमा पुग्नको लागि पटिपति पनि चाहियो कि चाहिएन? आचरण पनि चाहियो कि चाहिएन? आचरण गर्नको लागि फेरि जान्न पनि जरुरी छ कि छैन? आचरण गर्नको लागि परियति शासन पनि जरुरी छ। अरे परियति शासन नभइकन आचरण हुन सक्दैन। किन त भन्दाखेरि अघि पनि बताएँ, नजानिकन ध्यान भावना आचरण गरेर ऋषिमुनिहरू थिए। छन त थिए कि थिएन? थिए तापनि म ध्यान गरेर अहिले समाधि लाभी भएर परमलोकसम्म पनि पुग्न सक्ने शक्ति अहिले नै हुन्छ। अहिले यहीँबाट नै समाधि लाभी भएर ध्यान सम्पूर्ण 8 पदहरू जान्ने हो भनेदेखि अनि यहीँबाट नै ब्रह्मलोकसम्म जान सक्ने शक्ति पनि हुन्छ। देवलोकसम्म पुग्न सक्ने शक्ति पनि हुन्छ मृत्यु नहुँदै। अनि मृत्यु भइसकेपछि ब्रह्मलोकसम्म त पुगिन्छ। अरे त्यो ध्यान समाधिको मार्ग चाहिँ। तर जुन ज्ञान मार्ग आफूले छलङ्ग गरी नजानिकन ज्ञान मार्ग अपनाउन सकिँदैन हो। त्यो छलङ्ग गरी नजानिकन ज्ञान मार्ग नअपनाइकन त जति नै ध्यान बसे तापनि मुक्ति वा निर्वाण भन्ने दिन सकिँदैन। अरे त्यही भएर जान्न पनि जरुरी छ कि छैन? र जान्नको लागि पनि भने अनमतको संसारमा तपाईँ हामीलाई जन्माउँदै मार्दै हुन्छ 2 मूल भन्ने हुन्। र आज चाहिँ मैले कहाँबाट भन्छु त भन्दाखेरि अङ्गबाट। कहाँबाट? अङ्ग भन्नाले 12 अङ्ग। 12 अङ्ग भने अविद्या, संखार, विज्ञान, नाम रूप भनेर आउँछ। र सर्वप्रथम 12 अङ्ग अतीतमा हो। यो अतीत नम्बर 1 को ठाउँमा कति अङ्ग छन् त भन्दा 2 अङ्ग छन्। कति अङ्ग छन्? अति 2 अङ्गमध्ये भगवानलाई पनि जब भगवान भइसकेपछि हो यो प्रत्यक्षसँग चक्रलाई अविद्यापचय संखार भनेर अनुलोम कटिलोम यसलाई दोहोऱ्याइकन यसरी अनुलोम कटिलोम हेर्नु भएको थियो। र अहिले पनि हो त्यही अनुलोम कटिलोमबाट नै
जान्छु भन्दै र उहाँबाट पनि राम्रो प्रकारले मनन गर्दै सुन्नुहोला र अहिले यहाँ बसेका हाम्रा सङ्घ भाइहरूमा पनि राम्रो प्रकारले मनन गर्दै सुन्नुहोला भन्दै सर्वप्रथम मैत्री पुर्याउँछु। र अविद्या भन्नाले के हो त भन्दा चार आर्य सत्य नजान्ने अविद्या हो। चार आर्य सत्य भन्नाले के हुन्छ भन्दाखेरि दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य। यी चार प्रकारका आर्य सत्यलाई नजान्ने अविद्या। यी चार प्रकारका आर्य सत्यलाई नजान्ने के हो? अविद्या। अनि हो यो अविद्यालाई हिजो पनि बताए। अविद्या भन्ने कस्तो त भन्दा जुन जान्नेलाई नजान्ने, जुन जान्नेलाई नजान्ने अरे, अनि उल्टो चाहिँ जान्ने, सही नभएको चाहिँ जान्ने, त्यही भएर विपरीत चाहिँ जान्ने यो अविद्या हो। विपरीत जान्ने भन्ने के हो त भन्दाखेरि अहिले तपाईँ हामीहरूले अब देखे जति, सुने जति, गन्ध लिए जति, अनि जीवमा रस विज्ञान भए जति, कायमा फर्व विज्ञान भए जति, मनमा सञ्चेतना अनि धम्म आरमण भए जति, अरे त्यसमा अनि जबसम्म हो यो अविद्या रहेसम्म मनुष्यहरूलाई यी 6 प्रकारका द्वारबाट फैलिएको देखेमा जब देखेमा अरू ठोक्यो, ठोकेमा त्यसैमा यही नै हो भन्ने तानिने स्वभाव तपाईँ हामीहरूमा छ कि छैन? अनि तानिने स्वभाव नभइकन अनि तपाईँ हाम्रो तानिने स्वभाव भएर त्यसमा तानिन्छ अरे। त्यसमा तान्यो भन्दा बित्तिकै यो तान्नेको राम्रो हो कि नराम्रो, सही हो कि विषय हो? तान्नेको सही होइन, विषय हो। अनि हो त्यो विषयलाई अनि जानेर तान्नेको हो कि नजानेर, त्यही र सहीलाई जान्न नदिने अविद्या। अनि सहीलाई जान्न नदिकन त्यही नै सही हो, त्यही नै जब राम्रो रूप देख्यो भन्यो, राम्रो रूप देख्यो भन्दा बित्तिकै जो पनि यसलाई कति राम्रो रहेछ भनेर तानिने स्वभाव पृथक जन्ममा छ। पृथक जन्ममा तानिने स्वभाव छ कि छैन? अनि हो यो त्यही नै हो भनेर त्यसैप्रति तानिने भइएको अरे हो। त्यसैप्रति तानिने भइएको हुँदाखेरि यसले सहीलाई जान्न नदिकन त्यही नै सही हो भनेर अनि तानिराखेको हुन्छ अरे। के गरेको हुन्छ अरे? त्यही भएर सहीलाई जान्ने, सहीलाई जान्न नदिने, विषयतिर पनि त्यो तानिने स्वभाव। अनि नजानिकन तान्नेको हुनाले विषयपट्टि चाहिँ गइराख भन्ने स्वभाव भइएको हुनाले विपरीत भयो अरे। माझी स्याहारले पनि त्यसरी नै बताउनु भएको छ। सहीलाई जान्दैन, विषयतिर तान्नेर अनि त्यतैपट्टि धकलिने स्वभाव भइएको अविद्या हो अरे। र यति भएपछि त अविद्या भन्नेलाई त हिजो पनि बताए र अहिले पनि भने अविद्या भन्ने यी 4 आर्य सत्यलाई नजान्ने दुःखे अन्यानाम अविद्या, दुःखे समुदय अन्यानाम अविद्या, दुःख बनाउने कारणलाई नजान्ने अविद्या, दुःख निप्ने निर्वाण, दुःखे निवान, दुःख निप्ने निर्वाणलाई, मुक्ति मार्गलाई नजान्ने अविद्या, निवानम निर्वाणलाई जान्ने मार्ग, मार्गलाई नजान्ने अविद्या भनेर 4 प्रकारकालाई नजान्ने अरू हो कि अविद्या हो। अब हो त्यो अविद्यालाई के गर्न पर्यो त भन्दा भन्ने मेटाएर विद्या भन्ने गराउन कोसिस गर्न पर्यो कि परेन? भन्ने मेटाएर विद्या भन्ने गराउनको लागि कोसिस गर्नको लागि तपाईँहरूले केलाई जान्न पर्दछ भन्दा सही खण्डलाई केलाई जान्न पर्दछ? सही खण्डलाई जान्न पर्दछ। सही खण्डलाई जान्यो भनेदेखि बल्ल भन्ने मेटाएर अनि विद्या भन्ने, विद्या भन्ने हुन्छ। विद्या भयो भनेदेखि तपाईँहरूले सही मार्ग अपनाउन सकिन्छ अरे। सही मार्ग अपनाउन सक्यो भने बल्ल हो यो संसारको दुःख चक्रबाट
मुक्ति हुन सकिन्छ। सही मार्ग नअपनाएसम्म संसारको दुःख चक्रबाट मुक्ति हुन सकिँदैन। सकिन्छ त? त्यही भएर यो चार प्रकारको आर्य सत्यलाई नजान्ने अविद्या के हो? चार प्रकारको आर्य सत्यलाई नजान्ने अविद्या के हो? अनि अविद्या पचय संखार अरे। र चार प्रकारको आर्य सत्य कसरी जान्ने, के जान्ने भन्ने कुरा त प्रष्ट रूपमा जब अविद्या पचय संखार, संखार पचय विज्ञान नाम चलायतना पश्च वेदना हो यो खण्डमा आउँदाखेरि बताउँछु ल। केमा आउँदा बताउने? खण्डमा आउँदा बताउने। र अविद्या पचय संखार हो यो अविद्याको कारणले के हुन्छ त भन्दा संस्कार हुन्छ। के हुन्छ? संस्कार भन्ने पनि कति प्रकारका छन् त भन्दा पुण्यादि संखार, अपुण्यादि संखार, आनिन्दादि संखार भनेर 3 प्रकारका छन्। संस्कार कति प्रकारका छन्? 3 प्रकारका। पुण्यादि संखार अरे नम्बर 1 के हो त भन्दा पुण्यादि संखार। पुण्यादि संस्कार भनेको के त भन्दा विशेष पुण्य काम गरिएको, दानको कुशल पुण्य। के को कुशल पुण्य? दानको कुशल पुण्य गर्नु अरे। अनि त्यहाँबाट शील पालन गर्नु, शीलको कुशल पुण्य गर्नु, यसलाई पुण्यादि संखार भन्छ। अनि हो यो पुण्यादि संस्कारले फल दिँदाखेरि तपाईहरुलाई कहाँ दिन्छ त भन्दा 1 मनुष्य लोक, 6 देवलोक। कहाँ दिन्छ? 1 मनुष्य लोक, 6 देवलोक। सुगति लोक त पाइन्छ? सुगति लोक त पाइन्छ कि पाइँदैन? तर त्यो सुगति लोक पाइए तापनि आज चाहिँ समय पनि बितिसकेछ र यही सुगति लोक पाइए तापनि भन्नेबाट नै भन्दछु। सुगति लोक पाइए तापनि सुगति लोकमा पनि खण्डबाट हेर्ने भने कति खण्ड? 5 खण्ड। कति खण्ड? 5 खण्ड। यो सूत्रबाट भन्ने भने विज्ञान नाम रूपलातन पश्च वेदना यिनी पञ्चखण्ड हो। अभिधर्मबाट भन्ने भने रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, यी 5 खण्ड हो। कति खण्ड हो? 5 खण्ड हो। अहिले मनुष्य लोक भए तापनि खण्ड कति? 5 खण्ड। देवलोक भए तापनि खण्ड कति? 5 खण्ड हो। यो मनुष्य लोकमा पनि तपाईँ हामीहरू जाति जन्मेर आइयो। जाति भन्ने केबाट आइयो? जन्मेर आइयो। जरा वृद्ध आउने स्वभाव छ कि छैन? व्याधि रोग स्वभाव छ कि छैन? व्याधि पनि छ, रोगी पनि छ भनेदेखि तपाईँ हामीहरूले देखिराखेको छ। समय समयमा आफै पनि रोगी भन्छ, बिमारी भन्छ। त्यो बिमारी भएको अरू रोगी भएको जन्मेर आइयो रोगी भन्छ। अनि वृद्ध भन्छ जन्मिँदाखेरि तपाईँ हामीहरूका। अनि जम्मा 2टा आँखाले परसम्म पनि प्रष्टै देखिन्थ्यो। अहिले यति नजिक पनि के गर्न पर्छ त भन्दा सहयोग मागेर 4वटा आँखा टाँस्न पर्छ कि पर्दैन? सहयोग माग्नको लागि देखिँदैन भनेर सहयोग माग्नको लागि 4वटा आँखा टाँस्न पर्यो कि परेन? हो त के भएको त भन्दा जरा अरे वृद्ध भएको। आस्ते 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 जीर्ण हुँदै चिप्पिँदै जीर्ण हुँदै चिप्पिँदै जीर्ण हुँदै गइएको छ कि छैन? चिप्पिँदै जीर्ण हुँदै गइराखेको छ अरे। हो त्यसलाई के भनिन्छ त भन्दा पालीमा जरा अरे। र अहिले यहाँ पनि हो त्यो जरा छ भनेदेखि देवलोकमा पनि प्रष्ट रूपमा जरा नभए तापनि अनि अन्तिममा जरा आउँछ कि आउँदैन? अनि अन्तिममा हेर्ने भने यहाँ पनि तपाईँ हाम्रो जराबाट कहाँ पुग्न पर्छ त भन्दा मृत्युमा कहाँ पुग्न पर्छ? एक दिन एक क्षण तपाईँ हाम्रो कुन बाटो जाँदैछौँ त भन्दा मृत्युको बाटो। कुन बाटो जाँदैछौँ? हो त मृत्युको बाटो जाँदैछौँ भनेपछि अनि देवलोकमा पनि देवलोकका देवता वा अप्सराहरू पनि कहाँ जाने हुन् त भन्दा मृत्युमा कहाँ जाने हुन्? अनि हो त्यो पुण्य संस्कारले देवलोक पुगे तापनि हो त्यो पुण्य संस्कारले देवलोक पुगे तापनि अन्तिम त्यसको लक्ष्य के रहेछ त भन्दा पञ्चखण्ड। यो पञ्चखण्डको लक्ष्य के हो त भन्दाखेरि
मृत्यु के रहेछ मृत्यु हेर्नुहोस् है मृत्युमा पुग्ने हो त्यो संस्कार भन्ने पुण्यावि संस्कारको बाटो कहाँबाट आएको त हेर्दाखेरि चाहिँ अविद्या पचया संखार अविद्याको कारणले पुण्यावि संस्कार भएको हो कि होइन जबसम्म देउलो पुगे तापनि चार आर्य सत्यलाई नजानेसम्म अविद्या रह्यो कि रहेन त्यो देउलोको अविद्या रह्यो अविद्या छ भनेदेखि अविद्या पूर्वाङ्गमो धम्मा सब्बानी अकुशलानी समापित्वानी अरे अविद्या पूर्वाङ्गमो धम्मा अविद्या रहेसम्म पूर्व भएसम्म सब्बानी सम्पूर्ण भए जतिका काम के हुन्छन् त भन्दा अकुशलानी समापित्वानी अकुशल कर्म मात्रै भएर पनि जान सक्छ अरे जुन आफूको सङ्गत गल्ती भयो भनेदेखि कुशल मात्रै पनि गरेर गइन्छ सङ्गत राम्रो भएको बेलामा मात्रै तपाईँ हामीहरू अहिले सम्मा सम्बुद्ध भगवानको धर्म छ र यतिखेर सम्मा सम्बुद्ध भगवानको धर्म छ र यतिखेर तपाईँहरू पुण्य काम गर्नलाई पाइएको छ नभएदेखि अपुण्य काम गरियो भनेदेखि अरे हो त्यसलाई के भनिन्छ त भन्दा अपुण्यावि संखार अरे के भनिन्छ र समय पनि पुरा भएको हुनाले आज चाहिँ पुण्यावि संस्कारसम्म नै भन्छु अब रहेको चाहिँ भोलि भन्दै जान्छु आजलाई यति नै विश्राम गर्दछु